पूर्वी चितवनको रत्नगरमा शनिबारदेखि अर्ग्यानिक अचार बनाउने तालिम सञ्चालन भएको छ। यहाँका महिलाहरूलाई आत्मनिर्भर बनाउन शक्तिशाली आमा समूह रत्नगर र रोटरी क्लब अफ रत्नगरले संयुक्त रूपमा तालिमको आयोजना गरेका छन्। तालिमको उद्घाटन गर्दै प्रदेश सभा सांसद कृष्ण प्रसाद खनालले महिलाहरूलाई आत्मनिर्भर हुन सके मात्र समाजको विकास हुने धारणा राखेका छन्। 11 दिने सो तालिममा अनुभवी परीक्षक मुना श्रेष्ठले अचार बनाउने तरिका, बजारीकरण र प्याकेजिङ गर्ने तरिका बारे सिकाउने छिन्। सो तालिममा रत्नगरका 25 जना महिलाहरूको सहभागिता रहेको छ। तालिममा सहभागी महिलाहरूलाई अन्तर्राष्ट्रिय बजारमा खपत हुँदै गुणस्तरीय अचार बनाउन सिकाउने र घरमै बसी बसी आमदानी गर्ने अवस्था सिर्जना गर्न तालिम आयोजना गरेको आमा समूहकी अध्यक्ष बिरञ्जना घिमिरेले बताएकी छिन्। कार्यक्रममा प्रदेश सांसद कञ्चन खनाल, रोटरी क्लब अफ रत्नगरका निवर्तमान अध्यक्ष विपिन पोखरेल लगायतको मन्तव्य रहेको थियो। तालिमको सहयोगीमा रोट्र्याक क्लब अफ रत्नगर, रोट्र्याक क्लब अफ पूर्वी चितवन र इन्ट्र्याक क्लब अफ स्काई राइडर पनि रहेको छ। महिला र बालबालिकालाई सशक्ति बनाउनको लागि, महिला र बालबालिकालाई सहयोगको लागि र आफ्नो आत्मनिर्भरको लागि विभिन्न राम्रो काम कार्यहरू गर्दै आउनेछ भन्दै र यस आजको कार्यक्रम अनुसार चाहिँ जुन 10 दिने अचार तालिम कार्यक्रम सम्पन्न गर्न लागिरहेको कुरा सम्पूर्णलाई जानकारी गराउँदै आजको यस कार्यक्रममा स्वागत ट्रेनर मुना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दिदी बहिनीहरूमा मेरो हार्दिक नमस्कार। हजुरहरूले पनि यस तालिम लिएर गएर आफ्नो घर परिवारमा स्वस्थ तथा अर्ग्यानिक अचारहरू बनाएर खुवाउन सक्नुहुन्छ भने यसलाई व्यावसायिक रूप लिएर अगाडि बढ्न पनि सक्नुहुन्छ। मैले पनि धेरै प्रयासहरू गरेर अहिले चितवन जिल्लामा मात्र नभइकन विदेशमा पनि सम्पूर्ण भन्नाले विभिन्न अस्ट्रेलिया, अमेरिका र जर्मन मेन 3 ठाउँमा चाहिँ मेरो अचारहरू सप्लाई भएको छ। त्यसमा चाहिँ विदेशी भूमिमा चाहिँ नेपाली अचारहरूको माग धेरै रहेको छ। त्यस कारण हजुरहरूले पनि समूहमा मिलेर गरेर यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्नुहुन्छ। यसको लागि अध्यक्ष बिरञ्जना दिदीले पनि हजुरहरूलाई सहयोग गर्नुहुनेछ। शक्तिशाली आमा समूह तथा रोटरी रत्नगरको संयुक्त आयोजनामा अर्ग्यानिक अचार बनाउने तालिमका सभापतित्व गर्नुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, रोट्र्याक प्रेसिडेन्टज्यूहरू, आमा तथा दिदीबहिनीहरू, रोट्र्याक भाइहरू, सबैमा नमस्कार। वास्तवमा शक्तिशाली आमा समूहले विगतदेखि गर्दै आउनुभएका यस किसिमका कार्यहरूको हामीले खुलेर प्रशंसा गर्नुपर्दछ। रोटरी क्लब अफ रत्नगर र शक्तिशाली आमा समूहको बिचमा विगतदेखि भाइचाराको सम्बन्ध हामीले गर्दै आएका छौँ, जस अन्तर्गत आजको यस तालिममा पनि हामी रोटरियनहरू पनि यहाँहरूको साथमा हातेमालो गर्न पाइएको छ। हामीले आफ्नो गर्व ठानेका छौँ। शक्तिशाली आमा समूहले जुन किसिमका कामहरू गर्दै आउनुभएको छ, हाम्रो धर्मशास्त्रमा छ नि एउटा स्वस्थानीमा हामीले सुन्ने गरेका छौँ, भगवान्को ध्यान गर्दै जाँदा भक्तले के भन्छ भने, हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा सरस्वतीले नसकेको मैले कसो गरी वर्णन गर्न सक्छु र भनेको जस्तै, शक्तिशाली आमा समूहले गर्नुभएका कामहरूको वर्णन गर्न मेरो त के कसैको पनि सामर्थ्य छैन। त्यसैले यहाँहरूसँग हामी जोडिएर हामी रोटरियनहरू पनि यहाँहरूको सँग हातेमालो गर्न पाउँदा हामी खुसी छौँ। त्यसैले म यो अर्ग्यानिक अचार बनाउने तालिम सफल होस् भन्ने शुभकामना दिँदै रत्नगरमा क्रियाशील आमा समूहहरूमध्ये फरक पहिचान बोक्न सफल भनेको छ यो आमा समूहले। यो आमा समूहको नाम सुनिरहँदा हामीलाई पनि गर्व लाग्छ, गौरव लाग्छ। हरेक महिलामा अन्तर्निहित विशिष्ट प्रतिभाहरू हुन्छन्, क्षमताहरू हुन्छन्। त्यो क्षमता प्रतिभाहरूलाई उजागर गर्ने प्लेटफर्म नभन्दाखेरि त्यसलाई उजागर गर्नुपर्छ, ममा भएको क्षमतालाई मैले देखाउनुपर्छ भनेर आत्मविश्वास पैदा हुने वातावरण नभन्दाखेरि थुप्रै सम्भावित क्षमताहरू फुल्न नपाई कोपिलामै झरे जस्तो गरी त्यतिकै सीमित रहेको छ भने यो आमा समूहले चाहिँ आफूभित्र भएका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने, त्यति मात्र होइन नभएको प्रतिभा नभएको चिजहरूलाई अरूबाट सिक्ने, सिकाउने र आफूलाई आत्मनिर्भर बनाउने
उत्पादनको क्षेत्रमा शिल्पको क्षेत्रमा आत्मनिर्भर बनाएर महिलाहरू निरीह होइन, केही गर्न नसक्ने होइन, कसैबाट भर परेर बाँच्नुपर्ने छैन, महिलामा त्यो खालको शक्ति छ भनेर आफ्नो शक्तिलाई पहिचान गर्ने जमर्को यो समूहले बारम्बार गरेको छ। मैले देखिरहेको छु यहाँहरूले बेकरी तालिम गर्नुभएको छ, त्यसबाट थुप्रैले आफ्नो रोजगारी सृजना गर्न सक्ने गरी आत्मनिर्भर बनाउनु भएको छ। सिकाइको क्षेत्रमा यहाँले बुटिक तालिम अरू कटिङको थुप्रै कार्यक्रमहरू गर्नुभयो, त्योबाट पनि रोजगारीको सृजना भएको छ। यस्ता तालिमहरू हामीले देखेका छौँ राज्यबाट पनि प्राप्त हुने तालिमहरू, सिक्नको लागि सिक्ने, सिकिसकेपछि प्रयोगमा ल्याएर आफ्नो जीवन व्यवहारमा जीवनलाई बदल्नेतिरबाट त्यति धेरै तालिमहरू पूर्ण बन्न सकेका छैनन्। तर यो परिवारले चाहिँ सिकाइलाई व्यवहारमा परिणत गर्ने कोसिस गरेको त्यो जमर्को गरेको हामी देख्छौँ, अरू सबैको लागि उदाहरण बनेको छ। यो टिम हरेक खालको सामाजिक कामहरूमा हेर्दा पनि सशक्त उपस्थितिलाई आय आर्जनको हिसाबले यो सिपलाई व्यवसायको रूपमा पनि बदल्न सक्ने ढङ्गबाट यहाँले कार्यक्रम ल्याउनु भएको छ, अत्यन्त खुसी लागेको छ। महिला कमजोर छैनन्, आफैमा सबल छन्, सक्षम छन्। महिलाले चाहे पनि हरेक समस्याहरूलाई समाधान गर्न सक्छन् भन्ने जुन शिक्षा यहाँहरूले दिनुभएको छ, अगाडि बढ्नुभएको छ। आगामी दिनमा यहाँहरूको सृजनशीलता, इच्छा शक्ति, जोस सागर अझै वृद्धि बनोस्। अरू आमा समूहहरूले पनि सिक्ने सिकाएको एउटा केन्द्र यो आमा समूह बनोस् र सहयोगी हातहरू जो यहाँका दिदी बहिनीहरूलाई सिप सिकाउनको निमित्त सहयोगी हात बढाउनु भएको छ, म यी क्लबका जिम्मेवार सदस्यहरू सबै सबैप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल बनोस्, जीवन उपयोगी बनोस्। यति भन्दै यहाँहरूको माझबाट बिदा हुन्छु, नमस्कार। शक्तिशाली आमा समूहले यो पछिल्लो चाहिँ कडीको रूपमा यो तालिम जुन अचार बनाउने तालिमको सुरुवात गरेको छ र यसभन्दा अगाडि अहिले नै माननीय कञ्चन खनालले भन्नुभएको छ धेरै कामहरूसँग जोडिएको छ यो संस्था। यो एउटासँग त यो पहिलो पनि होइन र यो अन्तिम पनि होइन, यसको निरन्तरता हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि म सबै सबैलाई संस्थामा बधाई दिन चाहन्छु। हामीले त्यो सिक्दै सिकेन, व्यवसाय गर्न जान्दै जानेनौँ, अनि सिप सिक्न हामीले जान्दै जानेनौँ। हामी किन जानेनौँ त भन्दाखेरि हामी यस्तो समाजमा हुर्क्यौँ, यस्तो भूगोलमा हामी हुर्क्यौँ जहाँ चाहिँ खेतीपाती गरेर जीवन निर्वाह गर्ने निर्वाहमुखी व्यवसाय चाहिँ पद्धतिबाट हामी हुर्क्यौँ। लाउन खानालाई दुःख गर्दाखेरि 10 नाङ्ग्रा खियाउँदाखेरि बिहान बेलुका खानालाई दुःख छैन, अनि अरू काम किन गर्ने भन्ने हिसाबले त्यो हिसाबले हामी हुर्केको हुनाले व्यवसायिक सिप र ज्ञान हामीमा कति पनि भएन। तर विश्वका यस्ता ठाउँहरू पनि छन् जहाँ चाहिँ खेती गर्ने ठाउँ छैन, खानु परेको छ, अनि त्यसको पेट पाल्नको लागि के गर्ने त भन्दा व्यवसाय गर्ने, सिप सिक्ने, सिकाउने, प्रविधितिर ध्यान दिने, त्यो बेच्ने, आय आर्जन गर्ने, त्यसबाट किनेर खाने चाहिँ त्यो भएका मुलुकहरू पनि विश्वमा छन्। जस्तै युरोपमा जाडो हुन्छ, युरोपियन कन्ट्रीहरूमा अब त्यहाँका मान्छेहरू चाहिँ यहाँ जस्तो खेतीपाती पनि हुँदैन, कम हुन्छ, उत्पादन कम हुन्छ, यी सबै कारणले गर्दा उनीहरूलाई व्यवहार धान्न गाह्रो पऱ्यो। त्यस कारण उनीहरूले सुरुदेखि नै के ठान्यो भने अब हामीले चाहिँ हाम्रो जीवन चल्दैन, हाम्रो परिवार पनि चल्दैन, म चाहिँ नि अब त्यसो भएको उनीहरूले अब के गर्ने त भन्दाखेरि उनीहरू चाहिँ नि व्यवसायतिर लागे। युरोपियनहरू कम खेती गर्छन्, थोरै मात्रामा खेती गर्छन्, तर उनीहरू चाहिँ व्यवसायमा बढी लागेर त्यसो भएको उनीहरूले युरोपियनका मान्छे युरोपका मान्छेहरू चाहिँ नि आजभन्दा 200-300 वर्ष अगाडिदेखि नै कोही चाहिँ इन्डिया आउनु थाले, कोही चाहिँ नि अमेरिकातिर जानु थाले। अमेरिकाले नै तपाईँहरूले एकातिर त आय स्रोत हो, यो व्यवसाय चल्यो, त्यसबाट केही आय स्रोत हुने भयो, अनि आफूले चाहिँ नि र आत्मनिर्भर पनि हुने भयो। अहिलेसम्म हामी चाहिँ नि परनिर्भर महिला, खास गरी महिला दिदीबहिनीहरू चाहिँ जति हामीले भन्छौँ, हामीले भाषणमा बोलेका छौँ, व्यवहारमा कति गरेका छौँ, त्यो व्यवहारमा जाँचिने कुरा हो, देखिने कुरा हो, तर अहिलेसम्म पनि चाहिँ नि सम्पत्तिमाथिको चाहिँ हक पुरुषमा बढी छ। दिदी बहिनीहरू महिलाहरू चाहिँ कहीँ निक्लिनु पऱ्यो, कहीँ जानु पऱ्यो, पहिलो कुरा त सोधेर जानु पऱ्यो। दोस्रो कुरा चाहिँ नि त्यो जानको लागि चाहिँ आउनु जा गर्नको लागि चाहिँ नि 2-4 पैसा माग्नु पऱ्यो परिवारका सदस्यसँग। त्यो संस्कृतिबाट, त्यो संस्कारबाट हामी हुर्केको हो। जब तपाईँले आय आर्जन गर्नुहुन्छ, आत्मनिर्भर बन्नुहुन्छ, तपाईँ कहीँ जानको लागि चाहिँ नि पैसा माग्नु पर्दैन,
म कमाउन सक्छु भन्ने आँट गर्दा छोरा छोरीले पनि मागेको भयो. छोरा रोइराखेको छ, छोरी रोइराखेको छ, तपाईँ चाहिँ चार पैसा छैन गुजीमा, थैलीमा पैसा छैन, अनि माग्नु परे परेन, छोरालाई चाहिँ चित्त बुझाउनुहोस् भनेर भन्नुपर्ने छ. यो अवस्थाबाट त हामी पार पायौँ नि. अब त्यतिमा मात्रै हामी सीमित हुनु हुँदैन. जुन सिप सिक्नु भएको छ यो चाहिँ व्यवसायिक ढङ्गले अझ अगाडि बढ्ने हिसाबले सबै मान्छेले अचार व्यवसाय यो गर्ने यो कुरा होइन. कसैले केही कसैले केही कसैले केही गरेर चाहिँ नि सबैलाई चाहिँ नि यो चाहिँ आर्थिक उपार्जनसँग जोड्ने काम चाहिँ हामीले गर्नुपर्छ. त्यो काम शक्तिशाली आमासम्मको चाहिँ को नामबाट तपाईँहरू यसमा संलग्न हुने जुन अगुवा दिदीबहिनीहरू हुनुहुन्छ उहाँले यसलाई चाहिँ निरन्तरता दिनुभएको छ. यस अर्थमा म तपाईँहरूलाई विशेष म धन्यवाद पनि दिन चाहन्छु र यसले निरन्तरता पाओस्. यो चाहिँ खालि ट्रेनिङ सिक्ने, अब हाम्रो त अहिले कस्तो पनि छ भने ट्रेनिङ सिक्ने काम नगर्ने, तर मैले जति पनि ठाउँमा मैले देखिराखेको छु अहिले पनि कुरा आएको छ, शक्तिशाली आमा समूहका धेरैजसो कार्य सबैमा होइन धेरैजसो कार्यक्रम मैले भ्याउँदाखेरि म आएको छु र केही न केही यस्ता सिपमूलक कामहरू भएको छ. तर ती महिला दिदीबहिनीहरूले चाहिँ नि त्यो व्यवसायसँग जोडिनु भएको छ. मलाई वीरेन्जना बहिनीहरू भन्नुहुन्छ दाई त्यहाँ बहिनीमा ऋण भन्दिनँ तर गर्न त्यस्तो केही स्रोत आउँछ आउँदैन, अनि कुनै संस्थामा चाहिँ नि चाहिँ भनेर केही रकम आउँछ कि आउँदैन. ती साथी दिदीबहिनीहरूलाई जसले हामीले सिकायौँ ती सिकेको दिनमा केही व्यवसाय गर्न खोजिराखेका छन् तिनीहरूको लागि चाहिँ नि घरबाटको चाहिँ समस्या छ, त्यसको व्यवस्थापन कसरी, मेसिनेरी सामानको समस्या छ त्यसको व्यवस्थापन कसरी गर्ने, अनि काम अगाडि बढाउनुको लागि चाहिँ नि पुँजी चाहिन्छ, पुँजीको लागि चाहिँ ब्याङ्कले चाहिँ ऋण प्रवाह कसरी गर्छ, त्यसैले कसरी जोडिदिने भनेर बेला बेला फोन गरी पनि राख्नुहुन्छ. र त्यो जुन जागरुकता छ तपाईँहरूमा त्यो जागरुकताले नै हामीलाई यो ठाउँमा उभ्याए. त्यसो भएको हुनाले यसले निरन्तरता पाओस्. म तपाईँहरूको यो क्रियाशीलता जुन चाहिँ आर्थिक उपार्जनसँग मूलत आर्थिक उपार्जनसँग जोडिने जुन खालको चाहिँ चाहना छ त्यसले निरन्तरता पाओस्, अगाडि बढ्नुहोस्. सिप सिकाउने बहिनीलाई मुना बहिनीलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उहाँले आफूले जानेको कुरा आफूले मात्रै सीमित गर्नु भएन कि अरूलाई पनि सिकाउनु पर्छ र चाहिँ नि जोडिनुपर्छ भन्ने जुन भावना गर्नुभएको छ. अब यो रोटरीसँग सम्बन्धित रोटर्याक क्लबहरूले रत्नगर पूर्वी चितवन रोटर्याकले जुन खालको चाहिँ नि जोडिएको छ यसमा सहयोग पुर्याएको छ, चासो लिएको छ, सरोकार राखेको छ, सहयोग गरेको छ उहाँलाई चाहिँ विशेष धन्यवाद दिँदै म आफ्नो भनाई टुङ्ग्याउँछु. हस् धन्यवाद, नमस्कार. आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद हामी शक्तिशाली आमा समूहलाई धेरै सहयोग साथ समर्थन गर्दै आइरहनुभएका हाम्रा आदरणीय दाजु कृष्ण खनालज्यू र आजको कार्यक्रमका विशिष्ट अतिथि हामी महिलाहरूको एउटा प्रेरणाकी स्रोत एकदम जुझारु युवा महिला नेतृत्व हुनुहुन्छ कञ्चन खनालज्यू र यसै गरेर आजका र यो रोटरी क्लब अफ रत्नगरका पूर्व अध्यक्ष जनक राज पौडेलज्यू र यस रोटरी क्लब अफ रत्नगरका निवर्तमान अध्यक्ष विपिन पोखरेलज्यू र रोटरिया क्लब अफ रत्नगरका अध्यक्षज्यू र रोटरिया क्लब अफ पूर्वी चितवनका अध्यक्षज्यू, इन्ट्र्याक क्लब अफ स्काई राइडरका अध्यक्षज्यू र रोटरिया क्लब अफ रत्नगरका सम्पूर्ण पदाधिकारीज्यू, सदस्यज्यू र यसै गरी रोटरियाका रत्नगर पूर्वी चितवन स्काई राइडरका सम्पूर्ण उपस्थित सम्पूर्ण भाइहरू बहिनीहरू र यस शक्तिशाली आमा समूहका पदाधिकारीज्यूहरू, सदस्य सम्पूर्ण महिला दिदीबहिनीहरू र यो सिप सिकेर म व्यवसाय गर्छु भन्ने उद्देश्यको साथमा उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी महिला दिदीबहिनीहरू सम्पूर्णमा सबैभन्दा पहिला मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु. अघि नै हाम्रो माननीय सांसद कृष्ण खनालज्यूले भन्नुभएको थियो कि महिला दिदीबहिनीहरू चाहिँ पढनिर्भरमा हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँलाई आत्मनिर्भर बनाउनको लागि यो अचार तालिम ल्याए भन्नु भएको छ. मैले एउटा महिला दिदीबहिनीको लागि मात्रै होइन हाम्रो राष्ट्रै पढनिर्भरतामा रहेको छ, राष्ट्रलाई आत्मनिर्भर बनाउनको लागि पनि मैले यो अचार तालिम ल्याएको भनेर यहाँलाई जानकारी गराउन चाहन्छु. र यसरी अहिले हामी हरेक क्षेत्रमा यो पसलहरूमा जस्तै किराना पसलमा जाउँ, यो डिपार्टमेन्ट स्टोरमा जाउँ, बाटबाटिनीमा जाउँ, हेर्नुहोस् अहिले विदेशी राष्ट्रहरूबाट उत्पादित भएका अचारहरू बिक्री वितरण भइरहेको छ. आज हामीले त्यही अचारहरू किनेर जुन एकदम व्यस्तताहरू एकदम व्यवसायहरू जागिर गरेका महिला दिदीबहिनी दाजुभाइहरूले अहिले त्यही अचारहरू प्रयोग गरिराख्नु भएको छ. आज हामीले यो उत्पादन गऱ्यो भने कमसेकम आयातितलाई त हामीले प्रस्थापन गर्न सक्छौँ
र आफ्नो र महिला दिदीबहिनीहरू जुन आफ्नो श्रीमान अथवा परिवारमाथि निर्भर रहनुभएका महिला दिदीबहिनीहरू पनि एउटा आत्मनिर्भर भएर एउटा आर्थिक रूपले सबल सक्षम भएपछि एउटा हरेक क्षेत्रमा चाहिँ उहाँहरू पनि एउटा सशक्त रूपले अगाडि बढ्न सक्नुहुनेछ भन्ने उद्देश्यको साथ नै आज हामीले यो अर्ग्यानिक अचार तालिम हामीले ल्याएका हौँ। र अघि नै हाम्रा माननीय सांसद कञ्चन खनालज्यूले पनि भन्नुभएको छ कि यो यस्तो यस्तो तालिम ल्यायो भने अवश्य यो ल्याउने भन्ने सन्देश उहाँले भन्नुभयो। अवश्य पनि उहाँको यो कुरालाई मनन गर्दै म आगामी दिनमा अरू अरू तालिम पनि ल्याउने छु। र हामीले योभन्दा विगतको समयमा चाहिँ हामीले जुन यो केक तालिम तपाईँको फेसन डिजाइन तालिमहरू अन्य तालिमहरू लिएर आएका थियौँ जसमा यो एउटा सिप सिक्नु ठुलो कुरा होइन, सिप सिकेर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने एउटा ठुलो कुरा हो। र यसमा चाहिँ हाम्रो महिला दिदीबहिनीहरू धेरैले पसल गर्नुभएको छ र केही अहिले धेरै महिला दिदीबहिनी जसले पसल गर्नुभएको छैन उहाँहरूले आफ्नै बुवा आमा छोराछोरी छरछिमेकमा अहिले केकहरू बेकरीहरू बनाएर बिक्री वितरण गरिरहनु भएको छ, यो नै ठुलो कुरा हो। र अहिले हामीले फेसन डिजाइन तालिम दियौँ, यो सिलाइ कटाइ दियौँ, अहिले हरेक महिला दिदीबहिनीले व्यवसाय गरिराख्नु भएको छ। हामी बेला बेलामा अनुगमन गर्न जान्छौँ। उहाँले भन्नुहुन्छ दिदी आज मैले यो कमाएर हेर्नु त मैले यति हजार डिपोजिट गरेँ, आज मैले कानमा सुन बनाएँ, यस्तो यस्तो खबर हामी सुन्न पाउँछौँ। मेरो श्रीमान यो कोरोना लाएर स्वदेश आउनुभयो तर उहाँको कमाइ छैन, तर पनि आज मेरो कमाइले उहाँलाई पालिरहेको छु भन्ने जुन दिदीबहिनीहरूले भन्नुहुन्छ त्यसमा एकदम गर्व लाग्छ। आज पक्कै पनि यो तालिम लिएर यहाँहरूले चाहिँ यो यही हलमा मात्र सीमित होइन, यहाँहरूले चाहिँ यसलाई चाहिँ व्यवहारमा व्यवसायिक रूपमा रूपान्तरण गर्नुहुन्छ भन्ने म पूर्ण विश्वस्त रहेको छु। र अर्को कुरा एउटा भन्न चाहन्छु, हिजो मैले अस्ति भर्खर एउटा हार्पिक किनेर लिएर आएको थिएँ टोइलेटमा सफा गर्नको लागि, र मैले त्यो हार्पिक त्यहाँ राखेँ तर त्यो पछि चाहिँ त्यो सफा राम्ररी सफा गरेन। त्यसपछि अनि मैले यसो हेरेँ मेड इन नेपालै छ, मैले जहिले पनि जहाँ जाँदा पनि खालि किनभने आफ्नो उत्पादनलाई नै आफूले रोज्नुपर्छ भने जहिले नेपाली नै लिन्छु, पहिला नेपाली उत्पादन राम्रो थियो अहिले अलिकता गुणस्तर त्यसमा कम रहेछ, अब मैले त्यो चाहिँ लिँदिनँ। त्यही कारण भन्न खोजेको यहाँले यो बनाउँदा पनि एउटा गुणस्तरीय हुन निकै आवश्यक पर्छ। आज तपाईँले उत्पादन गर्नुभयो ए छिटो मलाई आम्दानीको लागि भने छिटो धेरै धेरै उत्पादन गर्नु त्यसले चाहिँ तपाईँ आफैमा मात्र सीमित हुन्छ। तपाईँहरूले एउटा गुणस्तरीय राम्रो ब्रान्डेड बनाउन सक्नुभयो भने त्यो चाहिँ तप सबैको रोजाइमा पर्न सफल हुनुहुनेछ, किनकि हाम्रा ट्रेनर यति दुःख गरेर अहिले उहाँले यति यहाँसम्म आउनुभएको छ कि मैले उहाँको त्यो बनाउने ठाउँमा पनि गर्छु, यति सफा यति गुणस्तरमा ध्यान दिनुहुन्छ। आज देश विदेशमा पनि उहाँको यो अचार मुनाको अचार चाहियो भनेर डिमान्ड गर्नुहुन्छ, उहाँले अस्ट्रेलियामा क्यानाडामा पनि पठाउनुहुन्छ, त्यो नाम चाहिँ उहाँले बिर्सिनु भयो किनकि म आफैलाई थाहा छ उहाँले पठाउने ठाउँहरू, उहाँले जापान अस्ट्रेलिया क्यानाडा अमेरिका, उहाँले के भन्नुभयो मैले आफै मात्र उत्पादन गरेर यो सामानहरूलाई चाहिँ मैले अझै पनि मैले भ्याएको छैन, शक्तिशाली आमा समूहले उत्पादन गर्नुभयो भने म त्यो सामानहरूलाई पनि म विदेशमा बिक्री वितरण गराइदिन्छु भनेर भन्नुभएको छ। त्यसै कारणले गर्दा तपाईँ दिदीबहिनी सबैजनाले चाहिँ आफूले राम्रो गुणस्तरीय उत्पादन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सिपलाई चाहिँ म यो गरेर म व्यवसाय रूपमा गर्छु भन्ने भावनाले चाहिँ यहाँहरू बस्नुहोस्। यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज यस्तो व्यस्तताको बावजुद पनि हाम्रा प्रमुख अतिथिज्यू फोनमा बोल्दा बोल्दा पनि फोनमा बोलाइराखेको छ मलाई थाहा छ, तर पनि हाम्रो हामीलाई यति माया सम्मान साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रा वरिष्ठ आजका अतिथिज्यू हाम्रा महिलाहरूका ऊर्जाकी स्रोत हुन् म एकदम मान्छु उहाँलाई, र उहाँले पनि आफ्नो समयको यति व्यस्तताको बावजुद पनि उहाँ पनि जाँदै हुनुहुन्छ कार्यक्रममा, तर पनि उहाँ आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर आजको यस कार्यक्रममा यो जिल्ला शिक्षा नगर सदस्य हाम्रा विष्णु पौडेल दाजुलाई पनि हृदयदेखि नै आभार एवं धन्यवाद गर्न चाहन्छु। र यसै गरेर हाम्रो यो रोटरी क्लब अफ रत्नगरका निपटाउन अध्यक्षज्यू पूर्व अध्यक्षज्यूहरू रोट्र्याक क्लबका रत्नगर पूर्वी चितवनका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू इन्ट्र्याक क्लब अफ स्काई राइडरका सम्पूर्ण र शक्तिशाली आमा समूहका सम्पूर्णलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।